साथीको हिरो नि पहिला स्कुटर धेरै चलाएको अहिले अलिकति बिर्सेछ स्कुटर चलाउने अब बिस्तारै बिस्तारै हात बसाल्नु पऱ्यो त्यही त होइन म चाहिँ गएँ ल तपाईँ हिँडेर आउनुहोस् है है त ल ल है त अहिले लडेको भए राम्रो हुन्थ्यो एक्चुली ल त पाएको भए मजा आउने थियो यो चाहिँ ब्याङ्कको लाइन हो ग्लोबल ब्याङ्कको खुसी भयो जस्तो छ धेरै दिनपछि भएर एकदम खुसी लागिरहेछ है एउटा जूबाट एनिमल निस्केको जस्तो लागिरहेछ भात भेटी नै पुग्यो भाइ पाक जाउँ म आजकलतिर एकदमै टिकटकमा एक्टिभ छु क्या टिकटकमा चाहिँ कस्तो सजिलो रहेछ नि त एडिटहरू गर्ने लाइक एकैछिनमा हुँदो रहेछ नि त दिस इज माई टिकटक सी गाइज वान अ फलो यस्तो क्युट डस्टबिनहरू रहेछ यहाँ सामानहरू अस्ति मैले लगेर गएँ नि यो पिङ्क कलरको सो क्युट यो भात भेटिनेमा नभएको चिज के पनि छैन सबै पाउँछ पैसा पैसा किटीको कोरियामा यस्तै थियो है तर पिङ्कमा भयो हुन्थ्यो नि रेड कस्तो डरलाग्दो देख्यो अनि अब हामी यहाँ मम्मीको लागि हामी पिलो हेर्दैछौँ अस्ति नै हामीले यहाँबाट एउटा किनेको थियो अनि त्यो एकदम राम्रो थियो तर कुन हो बिर्स्यो सिरानी लिइसक्यो मम्मीको अब हामी मम्मीलाई म्याक्टी चाहियो अरे म्याक्टी दियो भने चाहिँ तल छैन लेमनको मात्रै रहेछ नेपाली चिप्स खोजेको नेपाली चिप्स खोज्दा खोज्दा नेपाल पुरा घुमिसक्यो चिप्सै पाएको छैन सुले पायो हामीले केक पनि किनेको व्हाइट फरेस्ट पायो त्यो त पिरो नभएको हो नि फेरि म्याक्टी पनि पाएन म्याक्टी चाहिँ सायद बौद्धभित्रै लिन्छु होला दुईजना रेस्क्यु पप्पिज हो है फेरि जाने भात भेटिने अँ फेरि जाने हिजो चाहिँ हाम्रो आफ्नो लाइक गऱ्यो नि त है आज चाहिँ डसीले अलिकति साथी गरिदिएको लकडाउनको बेला झगडा पर्न सक्छ अरे क्या खान हुन्छ अरे यहाँ फोहोर फाल्ने कुकुर हो यहाँ फोहोर फाल्ने कुकुर होइन बरु यस्तो देख्नुहोस् न यहाँ फोहोर फाल्ने लाई भिजा नलागोस् गुड किनभने फोहोर फाल्नेलाई पैसा नकमाओस् गुड हो त्यस्तो लेख्नुपर्छ नि त के हो त्यो यहाँ फोहोर फाल्नेलाई गुममा होइन चाकमा प अब लकडाउन चाहिँ एक हप्ता दुई हप्ता हुन्छ जस्तो छ हजुरलाई के लाग्छ आम नट यति होली ओ हो विषय तँले एउटा कुरा नोटिस गर्यो के दसैँ गीत म हुँदो रहेछ यता छेटी गीत म कपाल पनि सबै कालो आइसक्यो लकडाउनले गरेर कलर लगाएन अब कलर लाउनु मन थियो तर यो लकडाउनमा फेरि कति लामोसम्म हुन्छ थाहा छैन है अब त्यो लगाएर के घरमै बस्यो अरे अब हामी बात बाटिनी पुग्यो पसिना पनि कलर झर्दैछ कति टाइम लाग्यो ट्वेन्टी मिनट थर्टी मिनट एक एकजना जानुपर्ने गर्मी भयो सुन्न चाहिन्छ त्यही त हो नि भाइ तिमी प्याकहरूले प्याक चाहिन्छ होइन मजा होइन माथि त्यो तलको मान्छेहरू युज गर्दो रहेछ कि त्यो ब्लु नै मैले पिङ्कमा खोजेको तर छैन रहेछ त्यो ब्लु नै राम्रो छ पायो ओ वा कस्तो राम्रो यो कोरोना भाइरस हटाउने हो ल कोही चाहिँ भर्याङ हेर्दो रहेछ फेरि सिरियसली हो त हेर न छेले के गरेको यो त बेच्ने पनि होइन होला अहिले कोरिया याद आयो मलाई हामी कोरियामा जाँदाखेरि दाइसोमा यस्तै थियो लकडाउनको केरा म त हाम्रो पछाडि बरन्डामा यस्तो बनाउनु भन्ने कि है मिरर मिरर अन द वाल हु इज द फेयरेस्ट अफ देम ऑल
म त यहाँ गर्मीले पाकेर मर्नु लागिसक्यो, एसी पनि छैन मेरो पछाडि सबै भिजिसक्यो, कपाल पनि के भयो भयो, अब मलाई मतलब छैन। ओ माय गॉड भाउजू, यो त यहाँ पो रहेछ नि घरको, यतैबाट किनेको त ए हो, फ्रेन्चमा लेखेछ नि, उही लेखेछ नि उही नन। बाबा सन्चै हुनुहुन्छ, यस्तो लाउनु न तपाईँ पनि उयो, यो नलाउने तपाईँ, यो नलाउने तपाईँ, तपाईँको मात्र भन्दा खाता रहेछ, यस्तो लाउनु मान्दैन। फोहोर फाल्नु पर्यो यहाँ रहेछ, पुऱ्याइदिन्छु रे घरसम्म। कतिजनाले चाहिँ सोध्दै थियो होइन, मेरो ड्याड चाहिँ कहाँ हुनुहुन्छ, ब्लगमा हुँदैन भनेर, अनि ड्याड चाहिँ अलिकति क्यामेरा साय हुनुहुन्छ कि, त्यो कारणले मैले त्यस्तो चान्स पनि पाएन नि त है, अहिलेसम्म त्यस्तो चान्स पनि पाएन नि त, अनि फाइनली आज चाहिँ मेरो ड्याड गाई गाई हो गाई गाई औषधि किनेको, यो चाहिँ के को औषधि हो, यो भोमिट गर्यो भने यो दिनुपर्छ अरे कि, ए उसको छोरी अहिले गर्भवती भइरहेछ नि त, कस्तो राम्रो रहेछ है, होइन म प्रेग्नेन्ट हुँ कि, सफा गरेको तर यहाँ नेपालको बाटो कुकुर बिस्किटहरू खाँदैन रहेछ है, त्यो होटेलबाट मासुहरू धेरै दिँदो रहेछ क्या, खायो खाँदैन क्या, मैले भने नि खाँदैन, होइन उनीहरू मासु दिँदो रहेछ क्या मान्छेहरूले, अनि त्यो कारणले बाई। अस्ति न हामी बौद्धमा जाँदाखेरि एउटा बहिनीले चाहिँ दिदी चप्पल किन्दैन चप्पल किन्दैन भनेको, चप्पल भनेको चटपट भनेको उहाँले बुझै थिएन, अनि चप्पलै भनेको होला किनभने मैले उसको चप्पलमा पनि पोइन्ट गरेको थिएँ नि त, चप्पल म भोलि आउँछु, चप्पल लिएर आउँछु ल, ल अहिले सबै पसल बन्द छ नि त, ऊ कहाँबाट दिनु ल, म भोलि आउँछु दिदी उही माथि बस्छ, अनि पो पसलै खुल्ला छैन, अनि चक्लेट भनेको कि चप्पल, चप्पल कि चक्लेट, चोकोफन अनि त्यो बहिनीको चाहिँ यहाँ नौतले छेउमा बस्छ अरे, मैले घर सोधेको थिएँ कि, अनि नौतले चाहिँ ऊ त्यो भन्थ्यो, ऊ त्यो होइन यो हो त्यसको तल भनेर हामी यहाँ आएको होइन, अनि यहाँबाट गएको छ अरे उसको मम्मीले भर्खर भनेको, अब हेर्दै जाउँ, अब यसो गल्लीमा कहाँ गयो होला त त्यो बहिनी, के खाने हो, अरे कोही बोल्दैन बा, थाक्यो थाके छैन, थाके न मात्यो, नयाँ ऱ्याप सुनाइदिन्छु ल, उच्या रहेछ कालो कालो हो न, हजुर मलाई चिन्यो आसी के त अनि
सबैले दिए तिमी अङ्कल भनेको होइन उसलाई बहिनी तिमीलाई चप्पल चाहियो भनेको होइन बिर्सिसक्यो उसले तिमीलाई चप्पल चाहियो भनेको होइन है चप्पल भनेको कि चटपट भनेको तिमी होइन अलिक ठुलो भयो ल होइन कहाँबाट खोजेको थाहा छ हामीले मधु अझ पाएछ होइन न उसको सेम फोटो चाहिँ हिँसी दिदीको रहेछ हामी जाँदै हो तिम्रो नाम चाहिँ के हो ए केटी पो हो तिमी ए सरी हजुर अञ्जली तिमीलाई सम्झ अनि तिम्रो नाम के भनेको राज पनि शाहरुख खानको नाम होइन त कुन फिल्ममा तिमी चाहिँ कालो तिमी त मैले तिमीलाई त मैले बच्चा बेला धेरै बोकेको हो ऊ चाहिँ पहिला हाम्रो कारखानाको छेउमा बस्थ्यो कि उसको दाइले उसलाई बोकिरहेको हुन्थ्यो अनि मैले चाहिँ उसलाई बोक्न जाँदाखेरि कति रुन्थ्यो भने मेरो कपाल पहेँलो थियो कि त्यो बेला अनि तिमी मेरो कपाल देखेर डराउँथ्यो तिमी चाहिँ राज के भयो के भन्यो के भन्यो ए कोरोना तिमीहरूलाई कोरोना हुन्छ सागो उसले कोरोना भने के हो थाहा छ थाहा छैन भने किन रिसाएको त मजा त्यो लामाले उनीहरूलाई कोरोना भनेर उनीहरू रिसायो के कोरोना भने के भने थाहा छैन रे अनि किन रिसाएको कोरोना भने रोगको नाम हो अहिले नयाँ निस्केको रोग ल त्यो कारणले माफी आएको तिमी खाती कसलाई दियो अबे ऊ पछाडिको दाई खसी खाने रे उसले दियो रे नगर नगर भाइ छोड्दे तिमीले त्यो मान्छेले किन खासिदिएको हो ला बन्द रहेछ हो ला बन्द रहेछ अरे त उता तलसम्म जाउँ ल के पनि भन्दैन है बाआमाले तिमीलाई के भन्दैन कालो तिमी यो कहिले खाने यसमा खाने दिदी चाहिँ यता जान्छ तिमी चाहिँ उता जाऊ ल खोइ त लक्ष्मी ल पछि म फेरि आउँछु ल राम्रो पढ ल दुईजना तिनजना बाई बाई अञ्जनी बाई पछि पो किनिस् ल खाएर बस्छ क्या बहिनी लक्ष्मी लक्ष्मी तिमीलाई पिरो भएन पिरो भएन आजको ब्लग चाहिँ यही हो हामीले चाहिँ यतिकै अब लकडाउनमा नेपाल कस्तो भइरहेछ भनेर देखाउनु खोजेको मात्रै छ है त्यसले बाई सबैजना बाई बाई सबैजना